प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाने दिन पारेर राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। यसअघि कि राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेर राखेको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार बिहान प्रमाणीकरण गरेका हुन्। नागरिकता विधेयक प्रमाणीकरण नगर्न भन्दै सडकबाट व्यापक जनदबाव गए पनि राष्ट्रपति रामचन्द्र पौडेलले त्यसको व्यवस्था गर्दै विधेयक प्रमाणीकरण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्कनुभन्दा केही घण्टा अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि यसको चौतर्फी आलोचना भएको छ। गत जेठ 12 गते सरकारले राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिकता विधेयक प्रमाणीकरण गर्न अनुरोध गरेको थियो। मन्त्री परिषदको आग्रह अनुसार संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको बताइएको छ। अघिल्लो संसदले 2079 साउनमै नागरिकता विधेयक पास गरेको थियो, तर तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी 29 साउनमा सन्धिसहित विधेयक प्रतिनिधि सभामा फिर्ता पठाइदिएकी थिइन्। तर दुवै सदनले नागरिकता विधेयक फेरि हुबहु पारित गरेका थिए। पुनः संघीय संसदले हुबहु पारित गरेको विधेयक 20 भदौमा तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि फेरि राष्ट्रपति समक्ष पठाएका थिए। तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सो विधेयक होल्ड गरेर राखिदिएकी थिइन्। भण्डारीले आफ्नो कार्यकालको उत्तरार्धमा गरेको सो कामको जनस्तरबाट स्वागत भएको थियो। उनको सो निर्णयलाई बोल्ड निर्णय भन्दै कतिपय नागरिक अगुवाहरूले शीतल निवासमै गएर राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यति बेला धन्यवाद दिएका थिए। 25 फागुन 2079 नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल नयाँ राष्ट्रपतिमा निर्वाचित भएपछि उनले विधेयक प्रमाणीकरण गर्ने धेरैले आकलन गरेका थिए। नयाँ गठबन्धन बनाउनुको उद्देश्य नै नागरिकता विधेयक प्रमाणीकरण गर्नु रहेको केहीको बुझाइ थियो। रामचन्द्र पौडेल राष्ट्रपति भए लगत्तै नागरिकता विधेयक प्रमाणीकरण गर्ने तयारी रहे पनि अघिल्लो संसदले पास गरेको विधेयक अहिले प्रमाणीकरण गर्दा संवैधानिक प्रश्न उठ्ने हो कि भन्नेमा राष्ट्रपति पौडेललाई डर थियो। तर शीतल निवास नजिकका संविधानविदहरूले नागरिकता विधेयक प्रमाणीकरण गर्दा फरक नपर्ने सल्लाह दिएपछि उनी विधेयक प्रमाणीकरण गर्ने निष्कर्षमा पुगेका हुन्। नागरिकता विधेयक प्रमाणीकरण भएको बारे राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति यस्तो छ। राष्ट्रपतिको कार्यालय, राष्ट्रपति भवन, महाराजगंज, काठमाडौँ, नेपाल। विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। उक्त विधेयक प्रमाणीकरण गर्ने क्रममा सम्माननीय राष्ट्रपतिजीले मिति 2079/4/15 प्रस्तुत नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रतिनिधि सभाका तत्कालीन सभामुखज्यूबाट मिति 2079/4/15 प्रमाणीकरण गरी तत्कालीन राष्ट्रपतिज्यू समक्ष प्रमाणीकरणका लागि पेश भएकोमा केही विषयहरूमा ध्यानाकर्षणसहित पुनर्विचारका लागि सङ्घीय संसदमा फिर्ता पठाइएकोमा ध्यानाकर्षण गराइएका विषयहरूमा सङ्घीय संसदका दुवै सदनमा छलफल गरी प्रमाणीकरणका लागि पुनः 2079/5/20 राष्ट्रपतिज्यू समक्ष पठाइएकोमा हालसम्म उक्त विधेयक ऐन बन्नको लागि प्रमाणीकरण नभएकोले विभिन्न अवस्था र स्थिति समेत उल्लेख गरी सोही विधेयक प्रमाणीकरणका लागि भनी नेपाल सरकार मन्त्री परिषद बैठकको मिति 2080/2/12 निर्णयले उक्त विधेयक प्रमाणीकरण गर्न मिति 2080/2/12 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको MB3216974 पत्रबाट लेखी आएकोमा नेपालको संविधानको धारा 61 उपधारा 2, 3, 4 र धारा 66 एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेत बमोजिम विधेयक प्रमाणीकरण गरेको छु भन्ने व्यवहार उल्लेख गर्नुभएको छ। 2080 साल जेठ 17 गते बुधबार। शैलजा रेग्मी भट्टराई, प्रवक्ता। यो कुटनैतिक कुराहरू हो, जनतालाई भ्रममा पार्ने कुरा, आवेशमा आएर गरिने कुराहरू होइन। र मैले बिहानै पनि हाम्रो यो सञ्जालमा साथी सरसित के कुरा राखेको थिएँ भने यसको यकिन गरौँ, पहिला यसको वास्तविक कुरा के हो। नक्सा त कसैले पनि निकाल्न सक्छ, हामीले पनि चुच्चे नक्सा बनायौँ नि, त्यो त्यस्तो हुनसक्छ। वा कसैले भारततिरबाट कुनै पत्रिका पत्रकारले वा के गरेर त्यो केही नक्सा मात्रै बनाएको हो कि, यसलाई आधिकारिक रूपमा पहिला पुष्टि गरौँ। र मेरो निवेदन गराई, यहाँ ड्यासमा आसिन वा सबै फ्लोरमा आसिन साथीहरूसित के छ, नेतृत्वगणहरूसित के छ भने, यदि यो यथार्थ हो भने हामीले 40 र 50 जना कोठामा बसेर हुँदैन,
यो सडकमा उत्रिनु पर्ने विषय हो, नेपाली जनतालाई सडकमा उतारिनु पर्ने विषय हो, यहाँ बसेर हुँदैन एउटा कुरा। र दोस्रो कुरा के हो भने यसलाई प्रमाणिक रूपमा हामीले पुष्टि गरौँ पहिला, र प्रमाणिक रूपमा पुष्टि भइसकेपछि यदि हो रहेछ भने मलाई लाग्छ यसलाई कूटनीतिक रूपमा पनि हामीले पहिला पहल गर्न सक्नुपर्छ। त्यो भनेको कमसेकम एउटा शालीन राजनीतिक विज्ञप्ति, एउटा राष्ट्रिय विज्ञप्ति बनाएर भारतीय दूतावासमा हामीले पेश गर्न सक्नुपर्छ। यो यो काम हामीले पहिला गर्नै पर्छ, अनि अरू कुराहरू अगाडि बढ्छ। नत्र भने राष्ट्रियता जस्तो संवेदनशील विषयमा के कुरा कताबाट आइराखेको छ, त्यसलाई के हो प्रमाणिक रूपमा यकिन नगरिकन हामीले एकैचोटि यो यसै हो भनेर बोल्दाखेरि पछि फरक पर्न सक्छ। हामीले राष्ट्रियता संवर्धनको लागि पहिला जस्तो नक्साको कुरा गऱ्यौँ नि, पाठ्यपुस्तकहरूमा प्रकाशन गऱ्यौँ, होइन भन्नुपर्ने स्थिति रह्यो, पाठ्यपुस्तक सच्याउनु पर्यो, सच्याउनु कत्रो गाह्रो हो, कति सम्पत्ति क्षय भयो होला, यस्तो कच्चा काम यस्तो विषयमा गरिनु हुँदैन। त्यसकारण मैले यसलाई यति नै निवेदन गरेँ। दोस्रो कुरो मैले राख्नु परेको कुरा के हो भने हामीले राष्ट्रिय सीमा मिचिँदाखेरि कमसेकम 50-60 भए पनि चाहिएको बेलामा जम्मा गर्न सक्दो रहेछौँ, र चासो व्यक्त गर्नको लागि हामीले आफ्ना विचारहरू आदान प्रदान गर्न सक्दो रहेछौँ। के यो मात्रै विषय छ देशमा? म अहिले भर्खर अदालतबाट आइराखेको छु, ड्यास महासिन नेतृत्ववर्गहरूले पनि यसलाई संवेदन अलिकति ध्यानपूर्वक यसलाई मनन गरिदिनु हुनु म आग्रह गर्दछु। म कानुनको विद्यार्थी, कानुन पढेर कहिलेकाहीँ पढाएर हिँड्ने मान्छे, अहिले संविधान ठुला दलहरूबाट भाँडाकुटीको खेलौना बनाइएको छ, मिचेर आफ्नो स्वार्थ सिद्ध गर्नलाई जे पनि काम गरिएको छ, झन्डै यति लामो समयसम्म वर्ष दिनभन्दा पनि बढी भ्याकुम राखियो, सर्वोच्च अदालत जस्तो निकाय प्रधान न्यायाधीश बेगर रह्यो, कामुबाट चल्यो। कामुको कुरा गर्दाखेरि सबै अवैध छ, संवैधानिक इजलास बस्न सक्दैन, प्रधान न्यायाधीश चाहिन्छ, तर चलेकोलाई हामीले मानिराखेका छौँ, हामी कोही पनि बोल्दैनौँ, त्यो अवैध छ, संविधानले मिल्दैन। न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद छ, कामुले चलिराखेको छ, त्यहाँ प्रधान न्यायाधीश चाहिन्छ, कामुले हुँदैन। त्यहाँ कसैको न ठुला दलका गगन थापाको, न अर्को यो एमालेका ठुला दलका नेताहरूको त्यहाँ ध्यान आकर्षण हुन्छ। हामी त साना साना मान्छेहरू पऱ्यौँ, अरू दलका मान्छेहरू नेतागणहरू पनि सानै पर्नु होला, तर पनि आवाज उठाउनु पर्थ्यो नि यो संवैधानिक कुराहरूमा। अहिले हुँदाहुँदै यो भ्याकुमलाई एड्रेस गर्नको लागि कोही नेपाली नागरिकले कपिल देव भन्ने जस्तो लाग्छ मलाई, उहाँले यो किन भ्याकुम राखिएको, संवैधानिक परिषद बोलाउनु पर्दैन, न्यायाधीशको सिफारिस गर्नु पर्दैन भनेर निवेदन दिँदाखेरि प्रधानमन्त्री कार्यालय, अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल उर्फ प्रचण्डजीले, उहाँको कार्यालयले लेखेर यो यो दफा ओलीजीको पालामा अध्यादेशले संशोधन गरिएको छ, यो यो दफा झिकिएको छ, खारेज गरिएको छ, जुन दफाहरू नै संवैधानिक परिषदको बैठक बस्नको लागि र आवश्यक काम कुराहरू गरेर सिफारिस जस्तो काम गर्नका लागि त्यसलाई गभर्न गर्ने कानुन हो, त्यो कानुन छैन। कानुनको रिक्तताको अवस्थामा संवैधानिक परिषद बस्ने अवस्था नै छैन संविधान र कानुन बमोजिम भनेर पत्र आधिकारिक रूपमा जारी गरिएको छ, त्यो सञ्जालहरूमा व्याप्त छ। मैले हिजो अस्ति पनि कतै बोलेको छु यस विषयमा, मैले अहिले त्यो पत्र ल्याइनँ, मैले देखाउँथेँ तपाईँहरूलाई। अहिले अनायासै फेरि कहिले बालकोटमा मिटिङ बस्ने, कहिले बुढा नीलकण्ठ बस्ने, कहिले बालुवाटारमा बस्ने, अनि के सङ्कट पऱ्यो यिनीहरूको बिचमा, अनि एकाएक के हुने, त्यो कानुन आफूले छैन भन्दा भन्दै नभएको कानुनलाई वास्ता नगरिकन फेरि के आफ्नो इन्ट्रेस्ट फुलफिल गर्नको लागि संवैधानिक परिषदको बैठक बसेको देखाएर न्यायाधीशलाई सिफारिस गर्ने, सिफारिस भएका व्यक्तित्व नैतिक रूपमा ठिक छन् वा छैनन् त्यो हामीले बर्गेलतै इस्युहरू उठाएका छौँ, उहाँको विरुद्धमा अख्तियारमा मुद्दा दर्ता गराएको छौँ। हाम्रो अभियानले यो मान्छेले भ्रष्टाचार, सरकारी जग्गालाई मालपोत ऐन अनुसार सरकारको अभिलेखमा ल्याउनुपर्छ भनेर सरकारको सचिवले गरेको निर्णयलाई यो गर्न मिल्दैन भनेर राय दिएको कारणले जग्गा फिर्ता हुन सकेको छैन, त्यसकारण यो मान्छे भ्रष्टाचारमा लिप्त छ, कारवाही हुनुपर्छ महाधिवक्ताको ताका उसले गरेको काममा भनेर उसका विरुद्ध मुद्दा परेको छ, अख्तियार जस्तो निकायले मुद्दा दर्ता गरेर लिएको छ। आज संविधान नभएको बेला, संविधानको व्यवस्थाहरू मरेको भनेर आफैले लेख्दा लेख्दै कानुन मरेको भनेर प्रधानमन्त्रीले लेख्दा लेख्दैको अवस्थामा त्यही प्रधानमन्त्रीले कुन कारणबाट वशीभूत भएर फेरि त्यही विवादित मान्छेलाई न्यायाधीशको लागि सिफारिस गर्छ? हामी बोल्दैनौँ, हामीले बोल्नु पर्दैन नेता गणर्जीलाई, मेरो प्रश्न हो, हामीले कहाँ पारी र वारीका कुरा मात्रै गर्ने, भित्रका कुराहरू कपलक्कै संविधान निलेर खाइराखेको छ, जे मन लाग्यो त्यही भइराखेको छ,
नेपालीहरूलाई यस्तो भेडा बनाएको छ होला। काङ्ग्रेस कम्युनिस्टहरू ठुला दलका नेताहरू नेताहरूबाट बसीभूत भयो होला। म काङ्ग्रेसै हुँ के गरौँ त नेताले यसो गर्यो, म एमाले नै हुँ के गरौँ त नेताले यसो गर्यो। ए बाबा हो, म पनि थिएँ हिजो, म पनि काङ्ग्रेसकै प्लेटफर्मबाट ग्रुपमा भएर हिँडिरहेको मैले सिद्धाएँ भन्ने त कुरा के हो भने बदमासी गरेपछि राष्ट्रको विरुद्ध कुनै काम कुराहरू भइराखेको छ भने संविधान र कानुनलाई आफ्नो गोजीमा राखेर स्वार्थपूर्ति गर्ने काम नेताहरूबाट व्यक्तिगत रूपमा भइराखेको छ भने अझै पनि नबोल्ने, अझै पनि जनताहरूलाई तिमीहरू मान्छे भनेर सडकमा आऊ भनेर नभन्ने। त्यसकारण मैले यस विषयमा पनि सबै नेतागणहरूको सम्पूर्ण पत्रकार साथीहरूको र अरू भद्र भलाद्मीहरू नेपाली जनहरूको चासो सन्निहित हुनुपर्छ, यस विषयमा बोलिनु पर्दछ। साँच्चै नै नेपाली आमाको दुध खाएका सपुतहरू हुन् भने त्यो दुधको भाडा तिर्नको लागि र राष्ट्रिय यो विषयहरूलाई जोगाउनको लागि राष्ट्रमा जुन जुन विषयहरू अहिले उठेको छ, जहिले सीमाको कुरा उठ्यो, कानुन मिचिएको छ, सबै कुराहरू उठे, यो ठुला दलहरूले देश खाइराखेको छ, सिद्ध्याइराखेको छ, कहिले पशुपति पनि सिद्ध्याएको छ, सबै ठाउँ सिद्ध्याएको छ, मान्छे बेचेको छ, मुद्दा चलाउनु पर्नेलाई चलाउँदैन, यो यावत कुराहरू भइराख्दाखेरि पनि नेपालीहरू आमाको दुधको भाडा तिर्न सडकमा ननिस्किने हो भने के नेपाली हुनुको सार छ? घैँटोभित्र बसेर एक थाल भात खाएर त्यसै बसे हुन्छ। तर होइन, नेपालीहरू आमाको दुध चुस्ने नेपालीहरू हो भने सडकमा निस्कने बेला हो यो, यो कोठे बैठक गरेर हुँदैन। नेतागणहरूले यसमा ध्यान आकर्षण गरेर कार्यक्रमको तय गरौँ, नेपालीहरूलाई जगाउँ, नत्र भने राष्ट्र जोगिने अवस्था छैन। धन्यवाद मेरो समयको लागि।